नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल चैत्र 24 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सचिव भरत कुमार पोखरेल उप आरोप पत्र दायर गरेको छ। पोखरेलले निर्माण कार्य सम्पन्न भएको बिल भरपाई फरफारक गरिदिन 4 लाख घुस लिएको आरोपमा बिगो 4 लाख कायम गरी आयोगले आरोप पत्र दायर गरेको जानकारी दिएको छ। यसैगरी आयोगले चैत्र 26 गते पर्यटन विकास आयोजना बागमती हेटौडा मकवानपुरका लेखा अधिकृत देवी प्रसाद गौतम र सब इन्जिनियर नेत्र प्रसाद लामिछाने उप आरोप पत्र दायर गरेको छ। दुवैजना उप बिगो 50,000 कायम गरी आरोप पत्र दायर गरिएको हो। यसैगरी चैत्र 26 गते सुनसरी इलाका प्रहरी कार्यालय सीतागञ्जमा कार्यरत प्रहरी जवान कासिन्दर यादवलाई स्रोत नखुलेको अतिरिक्त रकम 40,000 सहित नियन्त्रणमा लिएर आयोगले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। यसैगरी आयोगले चैत्र 26 गते यातायात व्यवस्था कार्यालय भेरी अञ्चल नेपालगञ्जका तत्कालीन कार्यालय प्रमुख तथा परीक्षा समितिका अध्यक्ष पवन सुवेदी समेत 19 जना उप परीक्षाको परिणाम फेरबदल गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले चैत्र 26 गते महोत्तरी साबिक सिङ्ग्याही गाविसका तत्कालीन सचिव विनोद कुमार सिंह र कार्यालय सहायक श्री नारायण यादव उप सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले चैत्र 30 गते धार्चे गाउँपालिका गाउँ कार्यपालिका गोर्खाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बाबुराम पाण्डे सहित 7 जना उप गैरकानुनी लाभ तथा हानि गरी भ्रष्टाचार गरेको सम्बन्धीमा आरोप पत्र दायर गरेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न मन्त्रालय र मातहतका निकायबाट सम्पादन भइरहेका विभिन्न आयोजना र परियोजनामा देखिएका कमी कमजोरीलाई औँल्याउँदै त्यसलाई चुस्त दुरुस्त बनाउँदै समयानुकूल अगाडि बढाउनका लागि सुझाव दिँदै आइरहेको छ। आयोगले दिएको सुझावको कार्यान्वयन प्रभावकारी रूपमा अगाडि बढेको पनि विभिन्न तथ्याङ्क र तथ्यहरूले प्रश्न पार्दै गइरहेको छ। यसै क्रममा आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1848 वटा रुग्ण आयोजनाहरूमा दिएको सुझाव र यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा दिएका सुझावहरूको प्रगति समीक्षा सुरु गरेको छ। सरकारी र सार्वजनिक निकायहरू मार्फत सञ्चालन भएका विभिन्न आयोजना, परियोजना र कार्यक्रमका बारेमा आयोगमा परेका उजुरीका आधारमा आयोगले सुझावहरू प्रदान गर्दै आएको छ। आयोगले दिएको सुझावको कार्यान्वयन र कार्य प्रगतिका बारेमा आयोगले सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरूसँग छलफल कार्यक्रमलाई अगाडि बढाएको छ। आयोजना र परियोजना सञ्चालन गर्ने जिम्मेवार निकाय, काम गर्ने ठेकेदार कम्पनी लगायतका सरकारवाला निकायहरूलाई जिम्मेवार र जवाबदेही बनाउन आयोगले प्रदान गरेका सुझावहरूले सहयोग पुगेको सम्बन्धित निकायका प्रमुख एवं प्रतिनिधिले बताएका छन्। आयोगले अघिल्लो वर्ष 1848 वटा रुग्ण आयोजनाहरूमा देखिएका कमी कमजोरी सुधारका लागि सुझाव दिएको थियो। सुझावको कार्यान्वयनको अवस्थाका बारेमा आयोगले अहिले सरकारवालाहरूसँग समीक्षात्मक छलफल सुरु गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ समग्र सबै क्षेत्रको सडक विभागको हेरो, त्यसपछि तपाईँको चाहिँ यो के अरे स्थानीय निकायहरूको पूर्वाधारहरूको हेरो, होइन, सबै क्षेत्रमा चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश स्तरीय र यहाँ स्तरीय गरेर सबै गरेर 1848 रुपियाँ वटा चाहिँ हामीहरू त्यो रुग्ण देखिएको हो। ती रुग्ण देखिएका सबै मध्ये चाहिँ अहिले हामीले निर्देशन दिँदै गयौँ। ती कुनै 0% थिए, कोही 10% मात्रै भएका थिए, होइन। ती सबैलाई चाहिँ हामीहरूले गाइड गरेपछि निश्चितलाई चाहिँ हामीले यहीँ लिएर आएर तीलाई हेऱ्यौँ, कहाँ गाइड गर्नु छ त्यो गाइड पनि गऱ्यौँ। त्यो गाइड गरे अनुसार चाहिँ तिनीहरूले प्रगति पनि गर्दै गए र केही हो भने 60 देखि 80% झन्डै फजुट भएको छ। 10% भएकाहरू पनि सम्पन्न भएका छन्, 0%मा रहेकाहरू पनि अहिले 80% को लाइनमा छन्। ती मर्मत समार भइरहेकै छन्। अब यी मर्मत भइरहेका यी सम्झौता भइरहेकाहरूलाई चाहिँ हामीहरूले पटक पटक हामी बोलाइरहेका छौँ। अस्ति बिचमा हामीहरूले यो चैत 8 गते पनि
यो सडकसँग सम्बन्धित चाहिँ मेरो महाशाखाभित्र पर्ने भएको कारणले गर्दा सडकपट्टिको रेल सम्बन्धी सडकको पुलको हुलाक सडकको यी त्यहाँका डिजी र डिडिजी आयोजना प्रमुखहरू सबैलाई बोलाएर हामीहरूले एक किसिमको छलफल गऱ्यौँ। छलफल गरेर उहाँहरूलाई चाहिँ गाइड गऱ्यौँ, तपाईँहरूले कसरी के गर्नुभएको छ। उहाँले रिपोर्ट दिँदाखेरि चाहिँ एक किसिमको चाहिँ निष्कर्ष आएको छ। अबको स्थिति हेर्दाखेरि यो अहिले जुन 0मा थिएर अहिले 80% पुगेका छन्, ती पनि मेरो विचारमा छिटै नै समाधान हुन्छन्। र ती भएका मध्ये हामीहरूले विस्तृत अनुसन्धान पनि गर्नु पर्यो। त्यो 70-80 वटालाई हामीले विस्तृत अनुसन्धान पनि गऱ्यौँ र त्यो अहिले प्रोसेसमा छन्, तर ती सम्भवतः सम्पन्न होलान्। आयोगमा पर्ने उजुरी र आयोग आफ्नै स्वतन्त्र अध्ययनबाट देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयलाई समेटेर आयोगले दिएको सुझावको सकारात्मक प्रभाव परेको आयोगको विश्लेषण रहेको छ। रुग्ण आयोजनाहरूको काममा प्रगति नभइरहेको अवस्थामा आयोगले अध्ययन गरेर दिएको सुझावकै कारण अहिले कार्यप्रगतिले गति लिएको छ भने कार्यप्रगति सन्तोषजनक रूपमा अगाडि बढेको आयोगले बताएको छ। रुग्ण हुनको लागि चाहिँ कारण के हुँदो रहेछन्, यो निर्माण व्यवसायीको लापरवाहीको कारणले पनि हुँदो रहेछ, अलिक हेलचिक्राइ गर्दा रहेछन्। अर्को के हुँदो रहेछ भने योजनामा जानु अब चरणभन्दा अगाडि जस्तै अब त्यो ओखलढुङ्गाको हामीले सडकको हेऱ्यौँ होइन, त्यो कस्तो भनेदेखि आयोजना त पास गरो, टेन्डर हालिसकियो, टेन्डर गरिसक्यो तर त्यहाँ जग्गा प्राप्ति गरेकै छैन। त्यहाँ बाटोमा पोल छ, पोल हटाएको छैन, विद्युतले त्यहाँ सहयोग गरेको छैन। यी साइड क्लियरेन्स नगरिकन आयोजना टेन्डर गरिसक्यो, ती कारणले चाहिँ अल्झेका पनि हुँदो रहेछन्। कतिपय अवस्था कस्तो हुँदो रहेछ भने जुन कार्यालय डिभिजन कार्यालयहरू छन्, सडकका कार्यालयहरू छन्, ती कार्यालयले एकदम त्यो फ्रिक्वेन्टली त्यो करेस्पोन्डेन्स गरेर ताकेता गर्ने पनि उनीहरूको रहेछ भने कतिपय त कार्यालयमै हाम्रो जनशक्तिको पनि अभाव हुँदो रहेछ। त्यो जनशक्तिको अभावको कारणले पनि तपाईँ चाहिँ हामी त्यो गर्न सकेका हुँदा रहन्छौँ। अनि समयमा बजेट व्यवस्थापन पनि अलिकति हाम्रो समस्या छ। बजेट व्यवस्थापन नहुँदाखेरि पनि यो समस्या देखा परेको छ। कहिले कहिले सडक पुल बन्दैछ, पुल एउटा तरिकाले बनिरहेको थियो, त्यो पुल चाहिँ तपाईँको के भयो भनेदेखि अब त्यहाँ साइडमा गएपछि चेन्ज गर्नुपर्ने डिजाइन चेन्ज गर्नुपर्ने कारणले पनि त्यो कहिले कहिले त्यो रुग्ण रूपमा चाहिँ अड्किएको हुँदो रहेछ। अझ अर्को चाहिँ के देखिन्छ नि, कन्ट्र्याक्टरहरू छन्, यिनीहरू क्यापासिटी पनि हुँदो रहेछ। यिनीहरूसँग हुनुपर्ने जुन मेसिनरी औजारहरू हुन्छन्, ती मेसिनरी औजारहरू पनि तिनीहरूसँग चाहिँ त्यो पुग्दो, एउटै विषयमा 4तिर यिनीहरूले लिएका छन्, अनि त्यो मेसिनरी औजार चाहिँ टाइममा आइपुग्दैन, अर्कोतिर गर्दा गर्दै अर्कोतिर नभ्याइने। यी कारणहरूले गर्दाखेरि चाहिँ पनि भएको छ भने कार्यालयको त्यो कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्ने हुन्छ, त्यो स्किल चाहिँ हाम्रो कर्मचारीमा पनि त्यो इन्जिनियरहरूले पनि अलिकति ट्याक्टफुल्ली नगर्दा त्यसले पनि प्रब्लम आएको हो। वास्तवमा भर्खरै चैत 8 गते मात्रै सबैलाई बोलाएर चाहिँ हामी त्यसको पछि लागेछौँ। जसरी पनि तपाईँहरू सक्नुहुन्छ, निश्चित अब कहीँ त अब भ्रष्टाचार नभए पनि अनियमितता भएको हो कि भन्ने जस्तो भएकालाई हामी विस्तृत अनुसन्धानमा पनि लगेका छौँ। त्यसलाई हेरेर अनुसन्धान गरेर सकेसम्म समाधान गर्ने त्यो चक्रमा लागेका छौँ, नगरेका होइन। अब हामीहरूले चाहिँ त्यो साइड क्लियरेन्स गर्दा जस्तै यहाँ यही त्रिदेवी मार्गको उसमा हामीले गयौँ, हेऱ्यौँ। अनि जस्तै अब त अर्नीको राजमार्गको पनि हामीले सडक गयौँ, हामी आफै हेऱ्यौँ, हाम्रै प्राविधिकहरूलाई लिएर गयौँ। अनि प्राविधिकहरूले चेक जाँच गर्नुभयो। अनि त्यो तिनीहरूमा चाहिँ कसो नि त्यो लाइबिलिटी पिरियड नै थियो, त्यहाँ लाइब्रेरी पिरियडभित्रै भएको कारणले ल यसलाई फेरि मर्मत गर भनेर रेक्टिफिकेसनको काम पनि हामीले गरायौँ। र कमसेकम अहिले भर्खर अहिले लाइनमै होला मेरो त 8-10 वटा चाहिँ हामीले अहिले त्यो रेक्टिफिकेसन गरेर चाहिँ हामीले क्लियरेन्स गरेका छौँ, सम्पन्न भइसकिरहेछ। आयोगले भ्रष्टाचार र अनियमितताका विषयलाई गम्भीरताका साथ हेरिरहेको बताएको छ। आयोगमा पर्ने उजुरीका आधारमा होस् वा अन्य सामान्य अवस्थामा विकास निर्माणका विषयमा आयोगले विशेष चासो दिने गरेको छ। आयोगले विकास निर्माणमा हुने अनियमितता र गुणस्तरहीन कामको छानबिनका लागि सुविधा सम्पन्न ल्याब स्थापना गरी सञ्चालनमा ल्याएको छ। सुविधा सम्पन्न ल्याब र दक्ष प्राविधिक कर्मचारीकै कारण निर्माण तथा अन्य क्षेत्रमा हुने कुनै पनि भ्रष्टाचार र अनियमितता गुणस्तरहीन कामको पहिचान गर्न सहयोग पुगेको छ। हामीसँग एउटा ल्याब छ, ल्याब छ, तर कस्तो भने धेरै रुग्ण आयोजना त अब 1848 भन्दा धेरै हो नि होइन। त्यो सबैको ल्याब टेस्ट गर्न टाइम लाग्दो रहेछ। हेर्नुहोस्, हामीसँग नभएको होइन, ल्याब छ। हामी सरकारको ल्याबलाई पनि हामी समय समय भन्छौँ र हाम्रै ल्याब पनि टेस्ट गर्छौँ। हामीसँग प्राविधिकहरू छन्, तर त्यति हुँदाहुँदै पनि रुग्ण नै धेर भएको कारणले गर्दा अलिकति भ्याइएको छैन। तर छन चाहिँ हामी यहाँबाट ल्याब टेस्ट गर्छौँ। अहिले जुन मैले त्रिदेवी मार्गको कुरो गरेँ, के अरे उता अर्नीको राजमार्गको कुरो गरेँ, ती हाम्रै ल्याब टेस्ट गर्ने हाम्रै प्राविधिकहरू गरेर टेस्ट गरेको हो। त त्यसको लागि हामीहरूले एउटा प्राविधिक महाशाखा नै छ बेग्लै। त्यो महाशाखा नै चाहिँ त्यहाँ एउटा ल्याब गर्ने गरेको छ। र हामी आफै
यहाँका हामीले टेक्निसियनहरूलाई गरेर हामी फिल्डमै निरीक्षण गर्न नै पठाउँछौँ, चेक जाँच गर्न पठाउँछौँ र कति प्रगति हो भन्ने कुरो हामी जानकारी लिने गरेका छौँ र उहाँहरूसँग पनि इन्ट्रेक्सन टाइममा गरिरहेको छौँ। हामी आयोजना प्रमुखहरूसँग पनि इन्ट्रेक्सन गर्छौँ, चिठी पठाइरहेको छौँ, उहाँहरूलाई पनि ताकेता गर्न लगाइरहेको छौँ। यो हाम्रो प्रोसेसमै छ हाम्रो यहाँ। आयोगले हरेक क्षेत्रमा आफ्नो निगरानीलाई बढाउँदै लगेको बताएको छ। केन्द्र तहदेखि स्थानीय तहसम्मका सबै सरकारी र सार्वजनिक क्षेत्रमा हुने विकास निर्माण र सेवा प्रवाहमा आयोगले सूक्ष्म निगरानीलाई बढाएको हो। आयोगले आफ्नो संवैधानिक अधिकार र जिम्मेवारी अनुरूप भ्रष्टाचार र अनियमितताका विरुद्ध शून्य सहनशीलताको अवधारणा अनुसार काम गर्ने बताएको छ। यहाँबाट हाम्रो महाशाखाबाट पनि टेक्निसियन भर्खरै पनि गएर घुमेर आउनुभयो। अहिले हाम्रो आयुक्तज्यूहरू अलिक एक्टिभ हुनुहुन्छ, हरेक कुरामा एकदम इन्ट्रेस्ट लिएर लिनुहुन्छ र यसलाई के गर्दै प्रत्येक दिन नै करिब हामीलाई बोलाएर तपाईँ कहाँ पुग्नुभयो, कसो गर्नुभयो, मेरो यो महाशाखाभित्र वन पनि पर्छ, वनमा चाहिँ अहिले वैज्ञानिक वन व्यवस्थापनको कुरो आएको छ, यो सार्वजनिक लेखा समितिले हामीलाई दिएको छ, त्यसलाई कहाँसम्म कसरी लग्नुभयो, इन्ट्रेक्सन गरिराख्नुहुन्छ, सोधपुछ गरिराख्नुहुन्छ। हामी जति हामीहरूलाई चाहिँ आयुक्त प्रमुख माननीयज्यूहरूले हामीलाई सोध्नुहुन्छ, गर्नुहुन्छ, कहाँ पुग्नु भन्नुहुन्छ, त्यही अनुसार हामी पनि हाम्रो तल कर्मचारीलाई चाहिँ तताएर लगाउँछौँ र यो हामी अहिले निकै एक्टिभ भएका छौँ। यो पछिल्लो अवधिमा चाहिँ एकदम प्रशस्त एक्टिभ नै छौँ हामी। यो यी रुग्ण आयोजना जुन अब बाँकी छन् भनौँ न, अब झन् 1200 जतिको हाराहारीमा हामी एउटा उसमा पुगिसकेका छौँ। अब केही बाँकी छन्, कतिपयलाई चाहिँ अब हामीले के गरेका छौँ भने होइन नहुने रहेछ भने त्यसलाई अब हटाएर अर्को गर्ने भन्ने, अर्को निर्देशन दिने भन्ने यो मान्यतामा गएको छु मैले। 1-2% कर्मचारी त्यस्ता होलान् मेरो मान्यतामा। 1% भनेको पनि तपाईँको त अहिले हाम्रो कर्मचारीको हेर्नु हो भनेदेखि झन्डै सैनिकदेखि लिएर पुलिसलाई 4 लाख जति छन्। 4 लाखको 1% भनेको थोरै होइन नि त, होइन। 1% भनेको 4000 हो। नेपालभरि 75 जिल्लामा 4000 जना फटा मान्छे चाहिँ एक जिल्लै पछि चाहिँ तपाईँको त्यो 10, 15, 20, 25 जना भयो भने 85 जना भयो भने त देश त बिगाएर हेर्नुहोस्। 1% हुँदा पनि त्यत्रो असर पार्दो रहेछ भनेपछि साह्रै धेरै फटा छैनन्। 1-2% फटा त्यो मानसिक रूपमा चाहिँ रोगी भन्नुपर्छ तिनीहरूलाई, होइन। त्यो 1-2%लाई चाहिँ नियन्त्रण गर्ने प्रयत्न गर्नुपर्छ। अख्तियार त्यसको पछि लागेको छ, सकेसम्म प्रयास गर्छ। अनावश्यक मुद्दा चलाउने भन्ने अहिलेको आयोगको मान्यता पनि छैन। सकेसम्म एकदम कङ्क्रिट भएर जाने, निश्चित गर्ने र कसले फटाइ गर्यो त्यसलाई पिन पोइन्ट गरेर त्यसलाई मात्रै मुद्दा चलाउने भन्ने अहिलेको चाहिँ हामीलाई निर्देशन पनि प्राप्त भइरहेको छ र हामी त्यो खोज्छौँ। हामी एकदम त्यो छानबिनमा हाम्रो अहिलेको अनुसन्धान प्रवृत्ति चाहिँ पिन पोइन्टमा गइरहेको छ। एकदम ट्याक्क पिन पोइन्ट गर्ने, जसले गल्ती गरेको त्यसलाई मात्रै समाउने, समग्रलाई समाएर चाहिँ त्यो धेरैजनासम्म देखाउने प्रवृत्ति चाहिँ हाम्रो अहिलेको देखिँदैन। अहिलेको मान्यता यसो हेर्दाखेरि एकदम निगरानी गरेको छ। अहिले त झन् अझै एक्टिभ छ अहिले। यतिखेर यहाँ त अरूको कुरा नभन्नुहोस् न, हाम्रो कर्मचारीलाई पनि स्पाई गरिरहेको छन् आफ्नै कर्मचारीले। यस्तो स्थिति पनि हुनसक्छ यहाँभित्र। भन्नाले कस्तो भनेदेखि एकले अर्कोलाई पनि निगरानी गरिरहेको हुनसक्छ। आयोग त त्यस्तो खालको ठाउँ हो नि त। हामी यहाँ बसिरहेका छौँ, तपाईँ मेरो निगरानी गरिरहेको, मैले तपाईँको निगरानी गरेको, मलाई मेरो सहायकले निगरानी गरिरहेको, मैले मेरो सहायकले निगरानी गरिरहेको हुनसक्छ होइन। त्यसै प्रयोग भइरहेको हुन्छ। यो ठाउँ त्यस्तो हो। त्यस कारणले गल्ती गर्नलाई त आयोगले अब त ऊ गर्दैन, तर गल्ती गरौँ भनेर समग्रलाई पनि लग्दैन, पिन पोइन्टै गर्छ। रुग्ण आयोजना र परियोजनाको सुधारका लागि विभिन्न विषय समेटेर आयोगले दिएको सुझावले रुग्ण बनेका सडकका आयोजनाहरूको कामलाई गति दिन सहयोग पुगेको सडक डिभिजन कार्यालय काठमाडौँले बताएको छ। आयोगको सुझावसँगै गति लिएका रुग्ण आयोजनाहरूको काममा अहिले उल्लेख्य प्रगति भएको छ। अब यो रुग्ण आयोजनाहरू विभिन्न कारणले रुग्ण भएका अवस्था थिए। यसमा चाहिँ कतिपय कानुनी समस्याहरू पनि थिए, म्याद सकिएका समस्याहरू, साइट क्लियरेन्स नभएका समस्याहरू, कतिपय चाहिँ निर्माण व्यवसायीले चाहिँ त्यसलाई पर्याप्त ध्यान नदिएर, चासो नदिएर नभएका अवस्था थिए। एउटै कारणले मात्रै रुग्ण भएका थिएनन्। यसै उसलाई ख्याल गरेर नेपाल सरकारले सार्वजनिक खरिद ऐनको 9 र 10औं संशोधनबाट म्याद थप दिइसके पछाडि र कोरोनाको लकडाउन सम्बन्धी दिइसके पछाडि र अख्तियारको सुझाव आइसकेपछि त्यही किसिमले हामीले ताकेता गरेपछि एकदम उत्साहजनक रूपमा चाहिँ कार्य प्रगति भएको छ। सङ्ख्यात्मक रूपमै भन्नुहुन्छ भने अघिल्लो पटक यहाँसँग कुरा गर्दाखेरि चाहिँ 17वटा सम्पन्न भएको र 28वटा चालु भनेको थियो भने त्यो ठ्याक्कै उल्टो जस्तो भएको छ अहिले चाहिँ, होइन। 28वटा जति करिबन 28वटा जति सम्पन्न भएको छन्। अरू म्याद कायमै छन्, जस्तो आजको मितिबाट भन्दा पनि 1 महिना 1.5 महिना बाँकी रहेको अवस्था छन्, तिनीहरू टुङ्गिने अवस्थामा छन् अरू कामहरू। अब जुनमा चाहिँ प्रदेश सरकारमा हस्तान्तरण भएका र बजेटहरू विनियोजनै नभएका अवस्था छन्, त्यो अत्यन्तै न्यून छन्। तिनीहरू चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यो
सुझाव मात्रै नभएर अब कानुनी जटिलता भएर अड्किएको छ। तर जुन काम नभएर र भुक्तानी नभएर भन्ने विषय थियो, यो चाहिँ लगभग टुङ्गिने चरणमा छन्, केही अपवाद बाहेकमा चाहिँ त्यो अवस्था छ। हाम्रो कामको चाहिँ अब ओभरसाइट एजेन्सीहरूले पनि निगरानी गरेको छ भन्ने कुरा रह्यो र निर्माण व्यवसायी साथीहरूलाई पनि अब गरे पनि हुने नगरे पनि हुने भन्ने खालको सोचाइ भएकाहरूलाई पनि त्यस्तो होइन रहेछ भन्ने कुराको चाहिँ उहाँहरूलाई त्यो कुरा महसुस भयो। त्यस हुनाले यो सम्पन्न गर्नै पर्ने रहेछ भन्ने खालको चाहिँ थियो। र अर्को कुरा चाहिँ काम चाहिँ मूलभूत रूपमा गर्ने, यो रुग्णमा एउटा पक्ष के छ त भन्दाखेरि सारभूत रूपमा कामहरू सकिएको छ, तर साना तिना कुराहरूले गर्दाखेरि पनि त्यो फाइल क्लोज नहुने, नटुङ्ग्याइने यस्ता कुराहरू पनि थियो। यो कुरालाई पनि एड्रेस भएको छ। त्यसले चाहिँ भोलि अर्को थप काम गर्नलाई तपाईँको जस्तो चाहिँ 2 मिटर 3 मिटर 5 मिटर मात्रै ढल हाल्न बाँकी अथवा चाहिँ तपाईँको पाइप हाल्न बाँकी यस्ता कारणले अड्किएर पनि नयाँ ठेक्का लाउन र समस्या भइरहेको थियो। यो कुरा चाहिँ धेरै समाधान भएको छ। र अर्को कुरा मैले अघि भने जस्तै लगभग सारभूत रूपमा 90-95% काम भइसकेका, भन्नुहोस् न 85% भन्दा माथि काम भइसकेका, यातायात चल्नुपर्ने थियो भने यातायात चलिरहेका, अब केही चाहिँ अब इस्टिमेटमा गर्दाखेरि केही वस्तुस्थिति बुझ्न नसकेका सामान्य विषयहरूले रहेका कुराहरू पनि ठेक्का फरफारक भन्ने गर्ने, क्लोज गर्ने, तपाईँ आपसी सहमतिमा टुङ्ग्याउने अथवा चाहिँ भेरिएसन गरेर माथिल्लो निकायबाट स्वीकृति लिएर गर्ने यस्ता प्रक्रियाबाट कागजहरू क्लोज हुने चाहिँ क्रम अत्यन्तै बढेको छ र त्यसले चाहिँ धेरै सहज भएको छ। आयोगले दिने सुझावले आफूहरूलाई थप जिम्मेवार भएर काम गर्न प्रेरणा मिलेको भन्दै सडक डिभिजन कार्यालय काठमाडौँले ठेकेदार कम्पनी र नागरिकहरूलाई पनि सचेत एवं सजग बनाउन सहयोग पुगेको बताएको छ। काठमाडौँ जिल्ला अन्तर्गत रहेका विभिन्न सडक आयोजनाहरूको काम सम्पन्न भइसकेको छ भने कतिपय आयोजनाहरूको काम अन्तिम चरणमा पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समय समयमा दिने सुझावहरूले आफूहरूलाई समय सापेक्ष परिमार्जित हुँदै काम गर्ने वातावरणको विकास गराएको डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। हामीले पटक पटक छलफल गऱ्यौँ, उहाँहरूसँग लिखित रूपमा पनि ताकेता गऱ्यौँ होइन। त्यसपछि सार्वजनिक पत्रिकामा पनि निकाल्यौँ। यसले चाहिँ के कुरा भयो त भन्दा यहाँले भने जस्तै धेरै अगाडिदेखि चाहिँ अब उहाँहरूको नाममा पेस्की छ, बेरोजो छ, ठेक्काहरू फाइनल भएको छैन, मान्छे सम्पर्क भएको छैन। यस्तो अवस्थामा चाहिँ धेरै सुधार भएको छ। अहिले चाहिँ उहाँहरू सबैले आफ्नो सरकारी रकम भनेको त तपाईँको जहिले भए पनि होइन, पुस्तौँ पुस्तासम्म पनि त्यो कुरा त बाँकी असुल हुन्छ। त्यो कुरा भएपछि उहाँहरू कन्भिन्स भएर अहिले सबैले आफ्नो दाबी छ, कन्ट्र्याक्चुअली क्षतिपूर्ति पाउनुपर्ने छ भने त्यही प्रक्रियामा जानुभएको छ। नभए चाहिँ अब बुझाउनु पर्ने बुझाउनु गर्नुभएको छ अथवा काम गरेर बिलबाट कटाउनु भएको छ। त्यसले चाहिँ स्ट्याग्नेन्ट भएको फाइलहरू पनि जस्तो चाहिँ सम्झौतामा भएअनुसार चाहिँ एडजुडिकेसनमा जाने, मध्यस्थतामा जाने, बरु अदालतमा जाने, न्याय खोज्ने यो प्रक्रिया बढाएको छ। त्यसो हुनाले रुग्ण भनेर काम सकिएको पनि सारभूत रूपमा त्यसले प्रोजेक्टले नतिजा दिन सके पनि रुग्ण भएर बसेकाहरू पनि क्लोज भएको अवस्था छ। यसो हेर्दा चाहिँ मूलभूत रूपमा 10-20% मात्रै रियलमा रुग्ण थिए वास्तवमा। त्यसले चाहिँ जे उद्देश्य थियो, जस्तो पुल बनाउनु थियो भने पुल चाहिँ आधा पिलर पनि नउठेको भन्नेको चाहिँ त्यसलाई रियल रुग्ण थियो होइन। गाडी कुदिरहेको छ तपाईँको चाहिँ होइन, एउटा सानो स्ल्याब बन्नु बाँकी छ अथवा रेलिङ बन्नु बाँकी छ, ती पनि ठेक्का क्लोज नभएर रुग्ण थिए। त्यस्ताहरू पनि सर्ट आउट भएको छ। त्यस हुनाले यो सुझाव चाहिँ अत्यन्त हामीलाई उपयोगी भएको छ। गुणस्तरीयताको लागि त अहिले चाहिँ अब ठाउँ ठाउँबाट अख्तियारको प्राविधिक टोलीले पनि मूल्याङ्कन गर्ने, स्याम्पलिङ गर्ने, तपाईँहरूको चाहिँ यो ठिक भयो ठिक भएन भन्ने अथवा प्रगति विवरण पठाउने भइराखेकै छ। त्यो बाहेक पनि तपाईँको जबसम्म चाहिँ गुणस्तरीय उत्पादन दिनुपर्छ आफूबाट भन्ने निर्माण व्यवसायमा त्यो उच्च स्तरको चाहिँ आफ्नो व्यावसायिक चेतनाको विकास हुँदैन, त्यो आफ्नो कार्यप्रति गौरव गर्ने अवस्था हुँदैन, तबसम्म गुणस्तरमा आमूल परिवर्तन चाहिँ आउँदैन। तर जुन मैले अघि नै भने हेलचक्राइ गर्ने, कसैले हेऱ्यो भने ठिकै छ, नहेऱ्यो पनि भन्ने किसिमले लटरपटर पार्ने प्रवृत्तिमा चाहिँ त्यसले अवश्य पनि यो कुराले चाहिँ कसैले यसलाई अब्जर्भ गरिराखेको छ, म यसप्रति उत्तरदायी छु भन्ने चाहिँ मेसेज चाहिँ यसले दिन सकेको छ। राज्यका हरेक क्षेत्रमा हुने विकास निर्माण र सेवा प्रवाहमा आम नागरिकको चासो हुन आवश्यक छ। आफ्नो टोलमा हुने विकासमा गुणस्तरीय काम भए नभएको पहिचान गर्ने, ढिला सुस्ती हुँदा आवाज उठाउने र सम्बन्धित निकायहरूलाई जानकारी गराउने तपाईँ हामी सबैको दायित्व हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझावसँगै गति लिएका रुग्ण आयोजनाहरूको काम समयमै गुणस्तरीय रूपमा सम्पन्न हुन्छन् वा हुँदैनन्, यसमा हामी सबै चनाखो हुन आवश्यक छ। यो सँगै स्थानीय स्तरमा हुने हरेक क्रियाकलापमा सक्रिय सहभागिता जनाई अनियमितता, ढिलासुस्ती र भ्रष्टाचारका विरुद्ध एकताबद्ध हुँदै अगाडि बढ्न सके सुशासन स्थापित गर्न सहयोग पुग्नेछ।
तपाईँ सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 166001 22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईँले भाइबरमा SMS गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863 33 191। यस्तै गरी फ्याक्सबाट पनि तपाईँले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01 526 2104 र 526 2128। यस्तै गरी इमेल मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि Facebook/Nepal CIAA रहेको छ। ट्विटरबाट पनि तपाईँले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIAA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईँले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाईँ हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाईँ आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ। उजुरी दिँदा तपाईँले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। भ्रष्टाचार रहित सुशासनको प्रत्याभूतिका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकबिन, विभिन्न आयोजना, परियोजना र विकास निर्माणमा देखिएका कमी कमजोरीहरूलाई औल्याउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझावले विभिन्न रुग्ण आयोजनाहरूको कामले गति लियो र यो गति सँगसँगै अहिले गुणस्तरीय काममा पनि फड्को मारेको छ। र आगामी दिनमा पनि यस्ता कहीँ कतै कमी कमजोरी देखिएर पाइयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै तपाईँ हामी सचेत नागरिक र सेवाग्राहीको हैसियतले त्यसका विरुद्ध आवाज उठाउँदै गुणस्तरीय विकास निर्माण र चुस्त दुरुस्त सेवा प्रवाहका लागि तपाईँ हामी सँगसँगै अगाडि बढ्न आवश्यक छ। जब तपाईँ हामी सँगसँगै अगाडि बढ्न सक्छौँ र भ्रष्टाचारका विरुद्ध बोल्न थाल्छौँ र अनियमितताका विरुद्ध बोल्न थाल्छौँ, तब मात्रै सुशासनयुक्त सेवा र गुणस्तरीय विकास निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रमको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।